सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी उहाँको उपस्थितिमा सुरक्षित छौँ अनि उहाँको वचनलाई सिक्न अवसर पाएका छौँ। आज पनि हामी फेरि यो नेपाली बाइबल सर्वे क्लासको निम्ति यसमा आइसकेका छौँ अनि जतिजना यसमा जोइन गर्दै हुनुहुन्छ यहाँहरू सबैलाई म उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा स्वागत गर्न चाहन्छु। अनि परमेश्वरले यहाँको जीवनमा प्रशस्त भलाइ र अनुग्रह उहाँको करुणा तपाईँको जीवनमा दिनुभएको होस् भनी म प्रार्थना पनि गर्दछु। अनि आउनुहोस् हामी आज पनि हाम्रो यो क्लासलाई सर्वेलाई अगाडि बढाउनेछौँ अनि हामी प्रार्थनाको साथमा प्रभुको अगुवाईलाई हाम्रो बिचमा खोज्दै उहाँको गाइडेन्सलाई स्वीकार गर्दै हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ एकमात्र उद्धारक हाम्रो परमेश्वरलाई आज हामी धन्यको भन्दछौँ, कारण तपाईँले हामीलाई प्रभु यो सुन्दर समय तपाईँले उपलब्ध गराउनुभयो। प्रभु, हामी तपाईँको चरणमा बसिकन तपाईँको वचन सिक्न पाउनु हाम्रो लागि कति सौभाग्यको कुरा हो। प्रभु, बितेका दिनहरूमा लगातार तपाईँ स्पष्ट रूपमा आफ्नो वचनद्वारा आफ्नो रहस्यलाई हाम्रो बिचमा तपाईँले प्रकट गरिरहनु भयो। यसको लागि धन्यवाद दिन्छौँ। जसै आज प्रभु हामी फेरि प्रभु भेला भएका छौँ तपाईँको सुन्दर वचनबाट सिक्नको लागि। पवित्र आत्मा तपाईँ हाम्रो मध्यस्थता हुनुहुन्छ, तपाईँ कर्ता हुनुहुन्छ। तपाईँले हामीलाई अगुवाई गर्नुहोस् र आज सिक्नुपर्ने प्रत्येक कुराहरू तपाईँको उपस्थितिमा तपाईँको अगुवाईमा सिक्नलाई तपाईँ सहायता गर्नुहोस्। र प्रभु आउने दिनमा हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो आचरणमा प्रभु तपाईँको वचनले ल्याउने फरकपनाहरू देखिन सकोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। यो क्लासको सबै समयलाई तपाईँको हातमा राख्दछौँ। जुन पुस्तकबाट हामी सिक्दैछौँ प्रभु, अझ हामीलाई यसबाट प्रभु केही नयाँ कुराहरू बुझ्नलाई आज तपाईँ मद्दत गर्नुहोस्। यो छोटो बिन्ती र प्रार्थनामा अगुवाई माग्दछौँ, आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले रुथको पुस्तकलाई सुरु गरेका छौँ अनि रुथको पुस्तकमा हिजोको दिनमा हामीले विशेष गरी त्यो समयमा भएको एउटा अनिकालको विषयमा अलिकति हामीले जानकारीहरू पाएका छौँ। साथै के कुन कुन व्यक्तिहरू थिए र उनीहरूको व्यक्तिहरूको नामसँग त्यो बेलाको परिस्थिति कसरी म्याच गर्यो भन्ने कुराहरू पनि हामीले हेर्ने कोसिस गरेका थियौँ। अनि केही मुख्य ठाउँहरू, मुख्य व्यक्तिहरूको बारेमा पनि हामीले हेऱ्यौँ। आज हामी रुथको पुस्तकको एउटा ब्लुप्रिन्टलाई हामी हेर्नेछौँ। कस्तो छ यो पुस्तकको स्ट्रक्चर, यो पुस्तकमा कतिवटा विभाजनहरू छ भन्ने कुरालाई आज हामी विचार गर्नेछौँ। म आशा गर्दछु यहाँले धेरै कुराहरू बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। रुथको पुस्तकलाई हामी 4वटा भागमा विभाजन गर्न सक्दछौँ। मेनली 4वटा भागमा, एक्चुअली रुथको पुस्तकमा 4वटै च्याप्टरहरू छ अनि यो 4वटा च्याप्टर 4वटा हिस्सामा विभाजित छ, 4वटा भागमा विभाजित छ। अब यो 4 भागमा विभाजित भएको रुथको पुस्तकलाई हामी 4वटा पोइन्टको आधारमा आज हामी हेर्नेछौँ। पहिलो चाहिँ रुथको पुस्तकको विभाजन चाहिँ पहिलो छ नाओमी प्रति रुथको भक्तिको जीवन अथवा इमान्दारिता, लोयल भन्छ नि, जुन एउटा लोयलिटी हुन्छ, त्यस्तै नाओमी प्रति जुन रुथको लोयलिटी छ, उनको एउटा जीवन छ, भक्तिको जीवन, एउटा इमान्दारिताको जीवन, त्यो जीवनको बारेमा हामी पाउँदछौँ। फेरि भन्दैछु, नाओमी प्रति रुथको इमान्दारिताको जीवन भनेर लेख्न सक्नुहुन्छ। 1 नम्बर अथवा 1 च्याप्टर नम्बर 1, 1 अध्याय पुरामा हामी यो विषयमा पाउँदछौँ। अब यहाँ अलरेडी हिजो पनि हामीले की वर्स हेरेका थियौँ कि नाओमी प्रति रुथको जुन एउटा समर्पणता छ, रुथको अगाडि चुज गर्न सक्ने क्षमता थियो। उनलाई जबरजस्ती नाओमीको पछाडि लाग्नुपर्छ भनेर कसैले फोर्सफुल्ली कसैले बताएको थिएन।
स्वयं नाओमी आफै नै उसलाई छान्ने अधिकार या जाऊ भनेर उसलाई चाहिँ स्वतन्त्र हुनेको लागि अधिकार दिएको थियो नाओमीले। अनि उनको अघि यो अधिकार हुँदाहुँदै पनि उनले चाहिँ एउटा समर्पणता एज अ डटर अफ ल, डटर इन ल, बुहारी भएको कारणले गर्दा बुहारीको जुन एउटा आफ्नो सासूप्रतिको जो कर्तव्य छ, जो जिम्मेदारी छ, त्यसलाई उनले कदापि हटाउन चाहिनन्। वास्तवमा हामी नाओमीलाई त एउटा बुद्धिमानी स्त्रीको रूपमा हामी लिन्छौँ नै, तर त्यसको साथसाथै रुथलाई पनि हामी एउटा वाइज वुमेनको रूपमा हामी लिने गर्दछौँ। किन तपाईँलाई थाहा छ रुथले किन नाओमीलाई साथ दिने प्रतिबद्धता जनाइन्? वाइ शी वाज कमिटेड टु हर मदर इन ल, आफ्नो सासूप्रति उनी किन त्यति धेरै कमिटेड भइन्? कारण चाहिँ रुथले यो कुरा बुझेकी थिइन् कि जसरी म अहिले एक्लो छु, मेरो श्रीमान बितिसक्नु भएको छ, म एक्लो छु, त्यसै गरी मेरो सासू पनि एक्लो हुनुहुन्छ। शी इज अलोन। उहाँको कोही साथ दिने व्यक्ति छैन। भले मेरो त एज राम्रो छ, म जवानी अवस्थामा छु, तर मेरो सासू चाहिँ उमेरमा बुजुर्ग भइसक्नु भएको छ, उहाँको उमेर धेरै माथि निक्लिसकेको छ। अनि यो बेलामा चाहिँ साथ चाहिन्छ भने मलाई अर्को श्रीमान खोजेर जानुभन्दा पनि मेरो सासूलाई कसैको साथ चाहिन्छ। भले म गएँ भने अर्को विवाह गरेर म एउटा राम्रो जीवन त जिउन सक्छु होला, तर यो समयमा त्यो स्वार्थताको व्यवहार गर्ने मेरो समय होइन। यो समय चाहिँ मेरो सासूलाई प्रेम देखाउने समय हो, किनभने शी रियली निड्स अ लभ फ्रम समवन। उनले साँच्चै नै कोहीबाट प्रेमको एउटा उनको प्रेमको उनलाई आवश्यकता छ नाओमीलाई, किनभने उनको उमेर धेरै माथि पुगिसकेको छ। उनले धेरै ठक्करहरू खाइसकेकी छिन्। अब अरू बढ्ता उनको यो वृद्ध अवस्थामा उनले अरू धेरै सहनको लागि उनी योग्य छैनन्। त्यसकारण उनलाई यो समयमा छोड्नु भनेको चाहिँ मेरो स्वार्थता हो। प्रिय, रुथको जीवनबाट सिक्ने हजारौँ लेसन्सहरू छ। रुथले, तपाईँलाई थाहा छ, फिलिप्पी 2 अध्यायको एउटा पद म यो समय पढ्नु एकदमै सान्दर्भिक ठान्दैछु। फिलिप्पीको पत्र 2 अध्यायमा पावलले भन्दछन्, आफ्नो भन्दा अरूको हित खोजा भनेर भनेको छ। हेर्नुहोस् है त, 4 पदमा, फिलिप्पी 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर। हालेलुया। अब पावलले यहाँ भनेको कुरा रुथको जीवनमा हामी देख्दछौँ। रुथले आफ्नो मात्रै भलाइ खोजेको भए सायद उनी नाओमीबाट अलग भएर अर्को एउटा श्रीमानसँग, केटासँग विवाह गरेर घरजम गरेर दुबारा उनले आफ्नो लाइफलाई सेटल गर्न सक्दथिन्। तर उनले आफ्नो मात्र भलाइलाई हेरिनन्। प्रिय, उनले हेरिन् अरूको भलाइलाई। आजको समयमा कतिजना यस्तो व्यक्तिहरू हामी छौँ जो चाहिँ केवल हामी आफ्नो मात्र भलाइ होइन, तर परमेश्वरको भलाइलाई अथवा परमेश्वरले चाहनुको अनुसार अरू व्यक्तिको भलाइलाई, अरू व्यक्तिको मर्यादालाई पनि हामी कायम राख्दछौँ। प्रिय, म आज तपाईँलाई एउटा च्यालेन्ज गर्न चाहन्छु। तपाईँ र मेरो स्वभाव कस्तो छ आज? के हामी अरूको कुरालाई कदर गर्न सक्छौँ? के हामी अरूको कुरालाई एउटा भ्यालु दिन सक्दछौँ? धेरै पटक हामी जे पनि गर्ने गर्छौँ केवल मलाई, मेरो लागि, मेरो परिवारको लागि, मेरो उन्नति, मेरो आशिष, मेरो शान्ति, हामी त्यतिमा मात्रै सीमित हुने गर्दछौँ। तर बाइबलले भन्दछ आफ्नो मात्र हितलाई नखोज, तर नम्रतामा आफूले भन्दा अरूलाई श्रेष्ठ ठान अरूको हितलाई पनि खोज भनेर बाइबलले भन्दैछ। हालेलुया। आज रुथको स्वभाव तपाईँ र म प्रति हुनुपर्दछ।
त्यसमा उनको इमान्दारितालाई हेर्नुहोस्। उनको इमान्दारिता चाहिँ यही छ, उनले आफ्नो मात्र भलाइलाई, आफ्नो फाइदालाई, आफ्नो उन्नतिलाई उनले हेरेनन्। आफूलाई सेकेन्डरी स्तरमा राखेर आफ्नो सासूप्रति उनको पहिलो कर्तव्यलाई उनले पुरा गरेकी छिन्। त्यस कारणले गर्दा रुथको जीवनबाट हामीले सिक्ने कुराहरू थुप्रो छ। विशेष गरी रुथ को जीवनले चाहिँ हाम्रो जुन प्रभुमा आउने जीवन छ त्यो जीवनलाई पनि यसले सम्बोधन गर्दछ। तपाईलाई बताउँ, रुथ एउटा कुन थिइन्? उनी चाहिँ मोआबी स्त्री थिइन्, अन्य जाति थिइन्। हामी पनि परमेश्वरको दृष्टिकोणमा अन्य जाति नै थियौँ। हामी परमेश्वरले चुन्नुभएको यहुदी घरानामा जन्म लिएका थिएनौँ। हामी पनि एक किसिमले जीवनमा रित्तो र टुटेको अवस्थामा थियौँ। जसरी रुथ पनि आफ्नो श्रीमान गुमाएको अवस्थामा, एक प्रकारले सबै कुरामाबाट परित्यक्त भएकी अवस्थामा थिइन्। हामी पनि त्यो जीवनमा थियौँ। शैतानले हाम्रो सबै आशिषहरूलाई खोसेको थियो, हाम्रो परिवारको शान्तिलाई खोसेको थियो, हाम्रो परिवारभित्र हुने जुन त्यो एउटा आनन्द छ, सुखको कुरा छ, त्यसलाई शैतानले खोसेको थियो। याद गर्नुहोस्, जब हामी प्रभुमा आयौँ हामीले पनि रुथले जस्तै च्यालेन्जलाई स्वीकार गऱ्यौँ। च्यालेन्ज, रुथको लागि च्यालेन्ज के थियो? उनी आनन्दले घरजम गरेर बस्न सक्थिन्। नाओमीको पछाडि लाग्दा उनले यो कुरा भनेकी छिन्, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु। तपाईँको मानिसहरू मेरो मानिस हुन्। तपाईँले जे कुरालाई विश्वास गर्नुहुन्छ, जुन परमेश्वरमाथि तपाईँ आस्था राख्नुहुन्छ, त्यो परमेश्वरलाई म पनि मान्नेछु। वाह, व्हाट अ कमिटमेन्ट! यो हो एउटा समर्पणता भनेको, यो हो एउटा च्यालेन्ज भनेको। जुनसुकै सिचुएसन तपाईँलाई साथ दिँदाखेरि आओस्, आई एम रेडी टु फेस, म त्यसलाई सामना गर्नको लागि तयार छु। जब हामी प्रभुमा आयौँ हामीले पनि यो निर्णय गरेका थियौँ कि चाहे मेरो जीवन मैले किन दिनु नपरोस्, चाहे जुनसुकै मूल्य मैले किन चुकाउनु नपरोस्, चाहे जुनसुकै आगो बाटो भएर म किन गुज्रिनु नपरोस्, आई एम रेडी टु फलो क्राइस्ट एट एनी कस्ट। हरेक मूल्यमा म प्रभुलाई पछ्याउन तयार छु। हालेलुया! आज यो समर्पणता, यो विश्वास, यो एउटा कमिटमेन्ट, यो एउटा लोयलिटी प्रभुप्रति हुनु जरुरी छ। अनि तपाईँलाई थाहा छ, जसरी नाओमीलाई रुथले मतलब 7 दिन पूर्ण भक्तिको जीवन देखाइन्, परमेश्वरले रुथप्रति पनि कृपा गर्ने व्यक्तिहरूलाई खडा गर्नुभयो, बोअजलाई खडा गर्नुभयो। अनि यो ठाउँमा चाहिँ बोअज चाहिँ परमेश्वरको स्थानमा आउँदछन्। तपाईँको र हाम्रो सम्बन्धमा, आत्मिक क्षेत्रमा हामी चाहिँ रुथको स्थानमा छौँ, बोअज चाहिँ परमेश्वरको स्थानमा छन्। बोअजले हामीलाई पनि जसरी बोअजले रुथलाई टिठ्याए, जसरी बोअजले उनको लागि केही बढी शिलाबालाहरू बटुल्नको लागि खेतमा छोडिदिन्थे, जसरी बोअजले उनलाई मोल तिरेर छुटाए भनेको छ। 4 अध्यायमा आउँदाखेरि परमेश्वरको पुत्र येशू ख्रिस्टले पनि हामीलाई टिठ्याउनु भयो अनि हामीलाई प्रेम गरेर यस पृथ्वीमा आउनुभयो। आफ्नो जीवन क्रुसमा उहाँले बलिदान गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँले हामीलाई मोल तिरेर शैतानको हातबाट छुटाउनु भएको छ। हालेलुया! यो थुमालाई, यो मारिएको थुमालाई सदा सर्वदा महिमा होस्, प्रशंसा होस्। उहाँ योग्य हुनुहुन्छ प्रिय। हि इज अ वर्दी अफ प्रेज। उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। त्यसमा पहिलो अध्यायमा हामीले हेर्ने भनेको चाहिँ नाओमी प्रति रुथको इमान्दारिता 1 अध्यायमा हामी देख्दछौँ। दोस्रो अध्यायमा हामी देख्दछौँ रुथ बोअजको खेतमा शिलाबाला बटुल्दै भनेर तपाईँले लेख्न सक्नुहुन्छ। रुथ चाहिँ बोअजको खेतमा चाहिँ शिलाबाला बटुल्नको लागि जहाँ गएकी छिन्। 2 अध्यायमा यो कुरा पाइन्छ। दोस्रो यसको रूपरेखा आउटलाइन हो रुथ बोअजको खेतमा शिलाबाला बटुल्दै। अब यहाँ चाहिँ हामी रुथको एउटा मेहनती जीवनलाई पनि देख्दछौँ। उनको हार्ड वर्क लाइफ, शी वाज अ हार्ड वर्कर। उनी एकदमै परिश्रम गर्ने, कडा परिश्रम गर्ने एउटा स्त्री थिइन्।
अब परदेशी मुलुकमा नचिनेको देशमा उनी आएकी छिन्। उनलाई चिन्ने कोही पनि छैनन् र उनले चिन्ने पनि कोही छैन त्यो देशमा। अनि एक किसिमले उनको लागि खतरा यो छ कि उनी अन्य जाति घरानाबाट थिइन्, मोआबीहरूको वंशबाट उनी थिइन्। यहुदीहरूले साधारण रीतिले मोआबीहरूलाई स्वीकार गर्दैनथे। तिनीहरूले हेला गर्ने गर्दथे, हेप्ने गर्दथे, अत्याचार गर्दथे। अब यो सबै परिस्थितिहरूलाई जान्दा जान्दै पनि रुथ चाहिँ आफ्नो सासूप्रति कोमल भएर उनलाई आराम गर्न दिएर अनि यो रुथ चाहिँ आफै मेहनत गर्नको निम्ति कडा धुपमा, कडा घाममा, त्यहाँ लेखिएको छ चर्को घाममा अरू नोकर्नीहरू, अरू जो काम गर्न आएका व्यक्तिहरू चाहिँ बरु काम छल्दै आराम गर्दै यसो गफ गर्दै गर्दै थियो। तर रुथ चाहिँ कुनै पनि विश्राम नलिकन एकदमै मेहनतको साथमा उनले शिलाबाला बटुलेको कुरा हामी पाउँदछौँ। प्रिय, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। द्याट इज अ ट्रु, द्याट इज अ फ्याक्ट। बट ही वान्ट्स, परमेश्वर चाहनुहुन्छ कि हामी पनि परिश्रमी हुनुपर्दछ। हामी यदि परिश्रमी हुँदैनौँ भने प्रिय, परमेश्वरबाट पाउने त्यो आशिषलाई हामीले लिनको लागि हामी योग्य नठहर्न पनि सक्दछौँ। मैले बारम्बार तीनवटा कुरा भन्ने गर्दछु। एउटा व्यक्तिको आशिषपूर्ण जीवनको पछाडि तीनवटा कुरा लुकेको हुँदछ। नम्बर 1, पहिलो कुरा भनेको चाहिँ हाम्रो हार्डवर्क हो, मेहनती हुनुपर्छ। परिश्रम बिना कुनै पनि फल प्राप्त हुन सक्दैन। 2 नम्बरीको धन्दा या झुट र चोरीको, ठगीको कुरा प्रभुबाटको आशिष होइन। हामीसँग जे छ आज हामीले जाँच्नु पर्दछ, यो प्रभुबाट हो कि या अरू शक्तिले हामीलाई दिएको। प्रभुबाट हो भने त्यो चाहिँ मेहनतबाट आएको आशिष हुनुपर्दछ। किनभने 2 नम्बरी गरेर आएको आशिष या धन सम्पत्ति प्रभुबाट भन्न सकिँदैन। प्रभु कहिले पनि हामीलाई झुटको व्यवहारबाट आशिषित तुल्याउन उहाँको इच्छा छैन। र पहिलो चाहिँ हार्ड वर्कर हुनुपर्दछ हामी। पावलले थेसलोनिकीको पत्रमा भनेको छन्, जसले परिश्रम गर्दैन त्यसले खाना पनि के नगरोस्, नखाओस्। कति मान्छेहरू छन् आज क्रिस्चियन चर्चभित्र पनि हुने गर्छ, उनीहरू सधैँ यो सोच्ने गर्छन्, मलाई कसैले वास्ता गरिदियोस्, कसैले यसो मलाई यो दियोस्, भेटिदियोस्, ऊ दियोस् भनेर जहिले पनि अरूबाट एक्सपेक्ट गर्ने, तर आफू चाहिँ केही नगर्ने। द्याट इज अल्सो डेन्जरस थिङ इन देयर लाइफ। चर्चमा अब हामीले मद्दत त गर्नुपर्छ, हेल्प गर्नुपर्छ यदि कोही व्यक्तिले सकेन भने। तर यो पनि ध्यान दिनुपर्छ, यदि कुनै व्यक्ति मद्दतकै लागि मात्रै जिउँदैछ भने चाहिँ त्यो चाहिँ हार्मफुल हो, उसको लागि पनि नोक्सान हो। किन भन्दाखेरि उसले मेहनत गर्न सक्ने व्यक्तिले मेहनत नगरिकन अरूबाट आशा गर्नु त्यो परमेश्वरको वचन मुताबिक होइन। त्यसैले जुन क्षेत्रमा तपाईँ र म छौँ, कतिजना सेवकाईमा हुनुहुन्छ, म आफै पनि मिनिस्ट्रीमा छु। यदि मिनिस्ट्रीमा मैले मेहनत गर्दिनँ, सेवकाईमा म चुप्पो लागेर मात्र बस्यो भने केही फल हासिल हुनेवाला छैन। हामी मेहनत गर्नुपर्दछ हरेक कुरामा। वचनमा मेहनत गर्नु पर्यो, एउटा पास्टर भएपछि अरूलाई भिजिटिङ गर्ने कुरामा मेहनत गर्नु पर्यो, सुसमाचारमा मेहनत गर्नु पर्यो, मानिसहरूलाई प्रार्थनामा लिड गर्नमा मेहनत गर्नु पर्यो। धेरैवटा एरिया छ जहाँ हामीले हार्डवर्क गर्नुपर्दछ मिनिस्ट्री फिल्डमा भने संसारको काममा अझ बढी मेहनत हामीले गर्नुपर्दछ। पहिलो चाहिँ आशिष पाउनुको पछाडिको एउटा हाम्रो तत्परता छ, त्यो मेहनतको जीवन। दोस्रो चाहिँ इमान्दारिता, फेथफुलनेस। द्याट इज भेरी इम्पोर्टेन्ट थिङ। आज मानिसहरू मेहनत त गर्दैछन् तर इमान्दारितामा चुकेको छ। काम चाहिँ गर्दैछन् तर कता कता धोकाधारीको जीवन छ। प्रिय, यो पनि गलत हो। दोस्रो चाहिँ परमेश्वरले हामीबाट खोज्नु भएको कुरा चाहिँ मेहनतको साथसाथै, परिश्रमको साथसाथै इमान्दारितालाई पनि हामीले कायम राख्न सकेका हौँ। जहाँ इमान्दारिता छ त्यहाँ आशिष आउँछ। उदाहरणका लागि रुथकै जीवनलाई हामी विचार गरौँ। ऊ एकदमै मेहनती थिइन्, परिश्रमी थिइन्
साथसाथै उनी इमान्दार पनि थिइन्। हालेलुया। उनमा छल कपट छैन, किनभने त्यहाँ लेखिएको छ उनी दिनभरि मेहनत गर्दथिन् रे। दिनभरि उनले के गर्दथिन्? काम गर्दथिन्। अरू नोकर्नीहरू जो काम गर्न आएकाहरू चाहिँ ठगी गरी देखाउँथे, मालिकको अगाडि मात्रै गरे जस्तो देखाउँथे, तर रुथमा त्यो थिएन। उनी दिनभरि काम गर्दथे। यसकारण बोअजले उनलाई टिठ्याएको छ, भनेको छ उनको लागि अझ धेरै तिमीहरूले शिलाबाला बटुल्नलाई ठाउँ छोडिदेऊ, अझ तिमीहरूले सबै कटनी नगर केही चाहिँ उनको लागि छोडिदेऊ भनेर त्यहाँ बोअजले टिठ्याएको छ। त्यस कारण आज हाम्रो इमान्दारितामा प्रभुले पनि हामीलाई टिठ्याउनु हुनेछन्। तेस्रो कुरा, सफलता या आशिष पाउनुको लागि, आशिषित जीवनको लागि हुनुपर्ने तेस्रो गुण हो परमेश्वरमाथि भरोसा। हार्डवर्क, फेथफुलनेस, ट्रस्ट इन द लर्ड। प्रभुमा भरोसा गर्नु यो अत्यन्तै जरुरी छ। अब हार्डवर्क पनि गरेको छ, इमान्दारिता पनि छ, तर प्रभुमा भरोसा छैन, प्रभुमा ट्रस्ट छैन भने चाहिँ केवल आफ्नो मात्रै बलमा ऊ गर्दैछ, उसले आश्चर्य कर्महरू देख्न पाउँदैन, उसले परमेश्वरको ब्रेक थ्रुलाई हेर्न पाउँदैन। हामी चाहिँ यस्तो व्यक्ति हौँ, मेहनत र इमान्दारिताको साथसाथै प्रभुमा विश्वास गरेर, प्रभुमा भर परेर हामी अगाडि बढ्ने व्यक्तिहरू हौँ। यसकारण यो तीनवटा कुरामा हामी लाग्दछौँ भने परमेश्वरले जरुर हामीलाई उठाउँदै जानुहुनेछ। त्यसकारण यहाँ चाहिँ हामी रुथको जुन एउटा हार्डवर्क, एउटा परिश्रमी जीवनको बारेमा हामी देख्दछौँ। हितोपदेश 31 अध्यायमा हेर्नुहोला, उच्च चरित्र भएको पत्नी जसलाई परमेश्वरले क्वालिफाइड गर्नुभयो, सर्टिफाइड गर्नुभयो, त्यो स्त्रीको बारेमा भन्दाखेरि एउटा शब्द त्यहाँ जोडिएको छ, उनी चाहिँ परिश्रमी थिइन्, उनी एकदमै मेहनती थिइन् भनेर त्यो स्त्रीको बारेमा बताएको छ। आज हुन पाओस् हामी पनि परिश्रमी हुन सकौँ। दोस्रो चाहिँ त्यो छ। तेस्रो विभाजन छ रुथको पुस्तकको, तेस्रो विभाजन छ रुथले नाओमीको योजनालाई पछ्याए कि। रुथ फलोज द प्लान्स अफ नाओमी। रुथले नाओमीको योजनालाई, उनको जुन एउटा गाइडलाइन छ त्यसलाई रुथले पछ्याएकी छिन्। 3 अध्यायमा यो कुरा पाउँदछौँ। फेरि आजको समयमा यस्तो बुहारीहरू पाउनु यो असम्भव कुरा हो। पहिलो त आफ्नो सासूको लागि, आफ्नो सासूको खुसीको लागि आफ्नो खुसीलाई गुमाउने स्त्री रुथ। दोस्रो, आफ्नो सासूलाई पालन पोषण गर्नको निम्ति, खुवाउनको निम्ति आफै अन्जान व्यक्तिहरूको बिचमा परिश्रम गरेर, त्यो पनि तल्लो लेभलको एउटा खोज्ने काम, शिलाबाला बटुल्ने काम गर्ने स्त्री रुथ। तेस्रो चाहिँ आफ्नो सासूले भनेको जस्तै 100% गर्ने स्त्री रुथ। आजको बुहारीहरूलाई हामीले हेऱ्यौँ भने कुनै पनि सासूको गाइडलाइनलाई या उनीहरूले बनाएको नियमलाई, त्यो आज्ञालाई पालन गर्न उनीहरू खुसी छैन। यदि पालन गरे भने पनि जबरजस्तीमा आएर अब मेरो सासू हो नगरे पनि के गर्नु भन्ने प्रकारको एउटा कठोर मनको साथमा गरी पठाउँदछन्, त्यो पनि गलत कुरा हो। रुथले चाहिँ खुसी साथ, इमान्दारितामा, प्रेम, अझ भनौँ प्रेम भन्ने शब्द यहाँ चलाउन सकिन्छ, प्रेमको साथमा त्यहाँ चाहिँ रुथले नाओमीले दिएको गाइडलाइनलाई अथवा त्यो नियमलाई, त्यो योजनालाई उनले फलो गरेकी छिन्। अब नाओमीले उनलाई कस्तो प्रकारको योजना दिएकी थिइन् भनेकी थिइन्, तिमी बोअजकोमा जाँदाखेरि तिमीले यस्तो यस्तो गर्नु, यो कुराहरू तिमीले अपनाउनु, यो कुरा यो काम चाहिँ नगर्नु भनेर। तपाईँले पढ्नु होला, अहिले सबै त्यो पढेर व्याख्या गर्ने समय छैन। हरेक कुराहरू जस्तै नाओमीले उनलाई गर्नको लागि भनेकी थिइन् त्यस्तै यहाँनिर रुथले गरेकी हामी पाउँदछौँ। हिजोको न्युज पेपरमा मैले पढ्दै थिएँ, बुहारीले नै सासूलाई सुतिरहेको ठाउँमा हतियार हानेर उनलाई खत्तम गर्यो भनेर न्युजमा आएको थियो। यो आजको समाज हो, यो आजको सोसाइटी हो, जहाँ चाहिँ बुहारी सासूको विरुद्धमा, सासू बुहारीको विरुद्धमा हुने गर्दछन्। सासूले बुहारीलाई देखिसधैँ अत्याचार गर्न थाल्छन्। मेरो छोराको खुसीमा मेरो छोराको श्रीमती हो भनेर हेप्ने प्रकारको प्रवृत्ति सासूमा हुने गर्छ। अनि बुहारी पनि त्यही हो।
यो मेरो आमा होइन भन्ने प्रकारको सोचाइमा हुने गर्दछ। तर यहाँ हामी रुथको जीवनबाट सिक्नुपर्ने कुरा यो छ कि जसको अधीनमा हामीलाई परमेश्वरले ल्याउनुहुन्छ, यदि तपाईँ बुहारी हुनुहुन्छ भने तपाईँ माथि परमेश्वरले कसैलाई खटाउनु भएको छ। कोही त छ तपाईँ माथि जसलाई तपाईँले आदर गर्नुपर्दछ, जसको अधीनमा तपाईँ बस्नुपर्दछ। प्रिय, हाम्रो जीवन चाहिँ हरेक ठाउँमा अधीनमा बस्ने जीवन हो। यदि तपाईँ छोराछोरी हो भने तपाईँ आमा बुवाको अधीनमा बस्नुपर्छ, अरू कुनै उपाय छैन, बस्नै पर्छ, त्यो परमेश्वरको नियम हो। यदि तपाईँ स्टुडेन्ट हो भने तपाईँ टिचरको अधीनमा बस्नुपर्छ। यदि तपाईँ स्कुलमा जानुहुन्छ भने तपाईँले यो भन्न पाउनुहुन्न म त पढाइ पैसा तिरेर यहाँ पढ्न आएको, मेरो यो स्वभाव छ, मेरो त्यो स्वभाव छ। यु क्यानट से लाइक दिस। यु सुड सबमिट योर सेल्फ अन्डर योर टिचर। तपाईँको शिक्षकको अधीनमा तपाईँले आफूलाई समर्पणता गर्नै पर्छ। यदि तपाईँ वर्कर हुनुहुन्छ, एउटा इम्प्लोइ हुनुहुन्छ अफिसमा भने तपाईँ आफ्नो मालिकको अधीनमा रहनुपर्छ। बाइबलले त्यही भन्छ, आफ्नो मालिकको अधीनमा रहनुपर्छ। नोकरहरू भनेको छ। यदि तपाईँ काम गर्ने सेवक हुनुहुन्छ, जुनसुकै पोस्टमा तपाईँ हुनुहोस्, तपाईँभन्दा माथि परमेश्वरले कसैलाई राख्नुभएको छ, तपाईँ उहाँको अधीनमा बस्नुपर्छ। यदि तपाईँ एउटा जनता हुनुहुन्छ, तपाईँ सरकारको अधीनमा बस्नुपर्छ। इफ यु आर अ बिलिभर, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ मण्डलीको गोठालोको पास्टरको अधीनमा बस्नै पर्दछ। यो परमेश्वरले दिनुभएको योजना हो, यो नियम हो। यदि यसलाई पालना गरिन्छ भने मात्रै त्यहाँ आशिष हुन्छ। यदि तपाईँ बुहारी हुनुहुन्छ, सासूको अधीनमा बस्नुपर्छ। फेरि यहाँ अधीनको भन्नाले यो पनि होइन सासूले हेप्ने, सासूले जस्तो पाए त्यस्तै व्यवहार गर्दाखेरि त्यसलाई चुपचाप सहने भन्ने कुरा पनि भनेको होइन। सासूको आफ्नो भूमिका छँदैछ। बुहारीलाई आफ्नो छोरी बनाउने भूमिका सासूको भूमिका हो। बुहारीले पनि आफ्नो सासूलाई आमा बनाउने भूमिका। अब यहाँ चाहिँ सासू र बुहारी भन्दा पनि अब चाहिँ आमा छोरीको सम्बन्धमा डेभलप हुनुपर्दछ। यदि प्रेम आउने हो भने मलाई लाग्दैन कुनै पनि घरमा आमा र छोरीको बिचमा दुश्मनी हुन्छ, हुँदैन। तर सासू र बुहारीको बिचमा दुश्मनी हुने गर्छ। अनि यो दुश्मनीको अन्त भनेकै तपाईँले यो सम्बन्धलाई नै बदल्नुपर्छ। सासू चाहिँ आमा बन्नु पर्यो, बुहारी चाहिँ छोरी बन्नु पर्यो। हालेलुया। म आशा गर्छु आजको जो वचन छ केही व्यक्तिको लागि प्र्याक्टिकल वेमा तपाईँको लागि आशिषको मेसेज हुन्छ र तपाईँहरूले बदल्नुहुन्छ। यस कारण पवित्र आत्मा आज बात गर्दै हुनुहुन्छ। सो नाओमीको एउटा आज्ञाकारिताको जीवन हामी देख्दछौँ। जब पनि रुथको एउटा आज्ञाकारीको जीवन हामी देख्दछौँ। जस्तै नाओमीले उनलाई भनेकी थिइन् त्यस्तै उनले पालना गरेकी हामी पाउँदछौँ। अनि चौथो यो पुस्तकको रुथको पुस्तकको विभाजन हो। रुथको पुस्तक सानो पुस्तक, जम्मा 4वटा च्याप्टर, तर यो भित्र एकदमै ठुलो विषय, एकदमै महान विषयहरू यो भित्र हामी पाउँदछौँ। चौथो पोइन्ट छ, रूपरेखा छ यो पुस्तकको, त्यो हो रुथ र बोअजको विवाह। रुथ र बोअजको विवाह। वाउ, हालेलुया। द वेडिङ अफ रुथ एन्ड बोअज, अथवा रुथ वेड्स बोअज। रुथ र बोअजको बिचमा विवाह भएको छ। हालेलुया। अब ध्यान दिनुहोस्, केही समय अगाडि उनी विधवा थिइन्। रुथ वाज अ विडो। तर उनको डिसिजन, जुन आफ्नो सासूलाई देखाएको प्रेम, भक्ति र समर्पणता र आज्ञाकारिताको जीवन, त्यसले उनलाई आशिषमा पुर्याएको छ। तपाईँले याद गर्दै हुनुहुन्छ, मैले अघि 3वटा कुरा भनेको थिएँ, मेहनती, इमान्दारिता र भरोसा। रुथको जीवनमा यो तीनैवटा कुरा हामी बरोबर पाउँदछौँ। उनी मेहनती थिइन्, उनी इमान्दारितामा काम गर्ने व्यक्ति थिइन् र उनी भरोसा गर्ने व्यक्ति थिइन्। यसकारण त उनले भनिन्, तपाईँको परमेश्वर मेरो पनि परमेश्वर। तपाईँ जुन परमेश्वरलाई विश्वास गर्नुहुन्छ, म पनि त्यो परमेश्वरलाई अब विश्वास गर्नेछु। भले मलाई तपाईँको समाजले स्वीकार गरोस् या नगरोस्, भले तपाईँको परमेश्वरले पनि मलाई मानुन् या नमानुन्, मलाई एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस्, बट आई हेभ डिसाइडेड टु बिलिभ यो गॉड। तपाईँको परमेश्वरलाई मैले विश्वास गर्ने मैले निर्णय गरिसकेको छु। यो हो
सच्चा प्रभुलाई पछ्याउने निर्णय भनेको चाहिँ भले परमेश्वरले मलाई मैले सोचे जस्तो आशिष दिउन् या नदिउन्, तर मैले निर्णय गरेको छु परमेश्वरलाई म जीवनभरि छोड्नेवाला छैन, म उहाँलाई पछ्याउने छु, म उहाँलाई स्वीकार गर्नेछु भन्ने प्रकारको समर्पणता निर्णय हुनु जरुरी छ। वास्तवमा जब रुथ यो समाजमा, यहुदी समाजमा उनी आउँदै थिइन्, अघि मैले भने जस्तै धेरै उनले मूल्य चुकाउनु पर्ने थियो। मानिसहरूले उनलाई गिल्ला गर्ने थिए, किनभने यहुदी जातिले अन्य जातिहरूलाई सहनै सक्दैनथे, एउटा कुकुरको दर्जामा राख्ने गर्दथे। अनि उनले धेरैवटा कुरामा हेपाइ र भनाइहरू, क्रिटिसिजमहरू सहनु पर्ने हुन्थ्यो। तर उनले यो निर्णय गरिन्, म प्रभुमाथि भरोसा गर्दैछु, परमेश्वरले मलाई हर क्षेत्रमा बचाउनुहुनेछ, मलाई सम्हाल्नुहुनेछ, मलाई विजयतर्फ डोर्याउनुहुनेछ भन्ने विश्वास रुथले प्रकट गरेकी छिन्। त्यो सबै बाइबलमा लेखेको छैन, तर उनको समर्पणता, उनको जुन अगाडि फरवर्ड भएको जुन जीवन लाइफमा हामी हेर्दछौँ, यो कुराहरू हामी देख्दछौँ। त्यसैले आज चौथो चाहिँ रुथ र बोअजको विवाह भएको छ। हेर्नुहोस्, एउटा विधवालाई प्रभुले राजाको बजै बनाउनु भएको छ, हजुरआमा बनाउनु भएको छ भने यदि उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँको निम्ति मूल्य चुकाउन तयार हुनुहुन्छ भने तपाईँको जीवनमा पनि परमेश्वरले बढोत्तरीको काम गर्नुहुनेछ। तपाईँलाई पनि उत्सवमा उहाँ लिएर जानुहुनेछ। तपाईँको अहिलेको खाल्डोको अवस्थालाई प्रभुले भरिपूर्णको अवस्थामा अथवा माथि उच्च शिखरमा पुगेको अवस्थामा उहाँले बदल्न सक्नुहुनेछ। पिट टु प्यालेस भनिन्छ अङ्ग्रेजीमा, खाल्डोदेखि दरबारसम्म। वाउ, हाम्रो परमेश्वर खाल्डोबाट तानेर दरबारमा पुर्याउने व्यक्ति। विधवालाई राजाको बजै बनाउने प्रभु हाम्रो प्रभु, अनाथलाई रानी बनाउने व्यक्ति हाम्रो प्रभु, सन्तानविहीनलाई सन्तानले भरपुर बनाउने हाम्रो परमेश्वर। यस्तो परमेश्वरमाथि के तपाईँ आज भरोसा गर्न सक्नुहुन्छ? के तपाईँ यो लोयलिटी प्रभुप्रति देखाउन सक्नुहुन्छ? प्रिय, आजको रुथको पुस्तकको यो विभाजनबाट, यो आउटलाइनबाट हामीलाई पनि यो लेसन मिल्दैछ। हामी पनि रुथ जस्तै परमेश्वरको आशिषको निम्ति उहाँलाई सच्चा हृदयले इमान्दारिताको साथमा पछ्याउने व्यक्ति बन्न सकौँ र अन्तिममा हामी विजयलाई देख्नेछौँ। मैले तपाईँलाई भनेको थिएँ, यो पुस्तकको सुरुवात दुःख र तितोपनामा भरिएको छ, भएको कुराले सुरु भएको छ, तर यो पुस्तकको एन्ड चाहिँ वाउ, विथ होप, आशाको साथमा, विथ सेलिब्रेसन, उत्सवको साथमा, विथ ठुलो एउटा खुसियालीको साथमा यो पुस्तकको एन्ड भएको छ। एन्ड द्याट इज कल्ड अ क्रिस्चियन लाइफ। हाम्रो सुरुवात दुःख साथ भए तापनि हाम्रो एन्ड चाहिँ वाउ, यो चाहिँ आनन्द साथ हुनेछ। बाइबलले भन्छ येशू चाँडै आउँदै हुनुहुन्छ, उहाँलाई पर्खनेहरूको लागि एउटा ठुलो विवाह उत्सव उहाँमा भोजमा उहाँ लिएर जाँदै हुनुहुन्छ। हाम्रो प्रभु हाम्रो दुला हुनुहुन्छ, उहाँ बोअजको स्थानमा हुनुहुन्छ, हामी रुथको स्थानमा छौँ। तपाईँ यदि आज मूल्य चुकाउँदै प्रभुको पछि लाग्दै हुनुहुन्छ भने एक दिन यो प्रभुले तपाईँलाई टिठ्याउनु हुनेछ अनि तपाईँलाई विवाहको निम्ति बादलमा उठाइ लानुहुनेछ। हालेलुया। के तपाईँ रेडी हुनुहुन्छ यो विवाह उत्सवमा जानको निम्ति? अनि यो विवाह उत्सवमा तपाईँ र म ध्यान दिनुहोस्, जन्ती भएर होइन, तर हामी एज अ ब्राइडको रूपमा, दुल्हनको रूपमा, दुल्हालाई भेट्नको निम्ति एउटा दुलहीको रूपमा हामी जाँदैछौँ। के तपाईँ तयार हुनुहुन्छ? आर यु रेडी? द्याट इज माई क्वेसन फर यु। आजको यो क्लासबाट हामी सबैलाई आशिष मिलेकोस्। भोलि हामी अझै रुथको पुस्तकको थिम, मेगा थिमहरूलाई हामी विचार गर्नेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएकोस्। जय मसीह।